नमस्कार, सुनगावा खबरमा म रेशमका यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। सरकार अनिर्णयको बन्दी हुँदा महामारीका कारण शैक्षिक क्षेत्र अन्यल। हालकै अवस्थामा शैक्षिक संस्थाहरू सञ्चालन गर्न सकिने सरकारवालाहरूको ठहर। वीरेन्द्रनगरका 17 जना सहित कर्णालीमा थप 28 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेशमा संक्रमितको संख्या 2719 पुग्यो। मन्त्री स्तरबाट गरेको भूमि कित्ताकाट सम्बन्धी निर्णयमा संसदीय समितिको असन्तुष्टि। कित्ताकाट गर्ने निर्णय कानुन विपरीत भएको सभापति सुवेदीको भनाई। विद्यमान ऐनहरू भ्रष्टाचारको कारक बनेको प्रत्याजित व्यवस्थापन समिति सभापति बिडारीको भनाई। विधेयकहरू जस्ताको तस्तै पारित हुनुले संसदको औचित्यमाथि प्रश्न। ब्याडमिन्टन खेलका लागि सामग्री खरिदमा अनियमितता भएपछि छानबिन उपसमिति गठन। उपसमितिद्वारा प्रारम्भिक चरणको गृह कार्य सम्पन्न। अब खबर विस्तारमा। कोरोना महामारीका कारण यति बेला शिक्षण संस्थाहरू बन्द छन्। सरकारले विद्यालय तहमा वैकल्पिक सिकाइ कक्षा सञ्चालन गरिरहेको बताए पनि त्यो प्रभावकारी हुन भनिसकेको छैन। वैशाखमा सुरु हुनुपर्ने शैक्षिक सत्रबारे 5 महिना बित्न लाग्दा पनि अन्यल कायमै छ। तर सरकारसँग भने अझै पनि स्पष्ट योजना छैन, जसका कारण शैक्षिक सत्र नै खेर जाने जोखिम बढेको देखिन्छ। यही अवस्थामा पनि शैक्षिक गतिविधि सञ्चालन गर्न सकिने सरकारवालाहरू बताउँछन्। हालको अवस्थामा विद्यालय क्याम्पस एवं शैक्षिक संस्थाहरू सञ्चालनको लागि 2वटा मोडेलबाट जान सकिने मध्यपश्चिम विश्वविद्यालयका उपप्राध्यापक यदुप्रसाद ज्ञानेले बताउनुभयो। 2टा मोडेलदेखि 3टा मोडेललाई मैले एउटा उच्च शिक्षालाई छुट्टै मोडेल छ र विद्यालय शिक्षालाई 2टा मोडेललाई चाहिँ अहिले मेन रूपमा चाहिँ लानुपर्छ भन्ने सोचिराखेको छु। र एउटा मोडेल भनेको भर्चुअल हो र भर्चुअल मोडलमा अनलाइन प्लेटफर्म विद्यालयहरूले जुमबाट चलाएको छ, तर त्यो प्रभावकारी छैन। किन भन्दा जुम त्यति सेक्युर पनि छैन र त्यो विद्यालयको आफ्नो ओन गरेको एप्लिकेसन पनि होइन। त्यसमा सर्वप्रथम विद्यालयले एउटा एप्लिकेसन ओन गर्नुपर्छ र ताकि त्यहाँ विद्यार्थीलाई दिने क्रियाकलापहरू एसाइनमेन्टहरू पनि त्यसमा राख्न सकियोस् र विद्यालयले त्यहाँ पोस्ट गर्न सकोस्। त्यो किसिमको एप्लिकेसन डेभलप गर्नुपर्छ र त्यो एउटा निश्चित शुल्क निर्धारण गरेर र अभिभावक पनि त्यो शुल्क तिर्न तयार हुनुपर्छ र विद्यालयले पनि केही शुल्क लिइकन त्यस्तो किसिमको कार्यक्रमलाई प्रभावकारी रूपमा योजनाबद्ध तरिकाले अगाडि बढाउनुपर्छ। एउटा मोडेल त्यो हो। र अर्को मोडेल भनेको अहिलेको जुन परिस्थितिमा विद्यालयहरू छन् त्यसलाई स्केल डाउन गर्ने। स्केल डाउन गर्दा के गर्ने भन्दा जुन समूहहरू विभाजित भएको छ त्यो समूहहरूलाई अझ साना समूहहरूमा विभाजित गरेर एउटा कक्षामा 10 देखि 15 जना विद्यार्थी बस्ने वातावरण बनाउने, ताकि एउटा बेन्चमा एउटा विद्यार्थी अथवा 2टा कर्नरमा 2टा विद्यार्थी पनि राख्न सक्छौँ हामी, ताकि उनीहरू चाहिँ फिजिकल्ली पनि डिस्टेन्समा रहोस् र व्यक्तिगत डिस्टेन्समा रहिकन र क्लासरुमहरू सरसफाइ, विद्यालय सेनिटाइजेसन, टोयलेट सेनिटाइजेसन र सम्पूर्ण सुरक्षाका सामग्रीसहित टिचरहरूको उपस्थिति भयो भनेपछि हामीले जो विद्यार्थी इन्टरनेटको एक्सेसमा, किन भन्दा कर्णाली प्रदेशको अवस्थालाई हेर्दा अब एउटा सरकारी विद्यालयको सर्वे भएको केसमा हेर्दा लगभग 8-9%, 11-12% विद्यालयहरू मात्रै के छन् त इन्टरनेट एक्सेसमा छन्। त्यो बाहेक अन्य विद्यार्थीलाई हामीले चाहिँ शिक्षामा ल्याउनु छ भनेपछि त्यो विकल्प बाहेक अरू विकल्पमा हामी जान सक्ने अवस्था छैन। त्यसकारण सामाजिक दूरी कायम गर्दै शैक्षिक क्रियाकलाप अगाडि बढाउनुपर्छ र नत्र भने अब हाम्रो शैक्षिक सत्र कोल्याप्स त हुन्छ नै। शैक्षिक सत्र कोल्याप्स हुँदाखेरि अनि हाम्रा विद्यार्थीहरूको भविष्य कहाँ पुग्ने भन्ने बारेमा पनि गम्भीर प्रश्न खडा हुन्छ। महामारी फैलिएका शहरी क्षेत्रमा विद्यालय खोल्ने अवस्था छैन, तर सरकार अनिर्णयको बन्दी भएकाले सङ्क्रमण नै नरहेका जिल्ला र क्षेत्रमा पनि विद्यालय खुलेका छैनन्। एकजनामा पनि सङ्क्रमण नदेखिएका प्रदेशका हिमाली जिल्लाहरूमा भने विद्यालय सञ्चालन गरी पठन पाठन गर्न सकिने उपप्राध्यापक ग्यावलीले बताउनु भयो। जुन यो कोभिड-19 को प्रभाव छ, त्यसको सङ्क्रमणको दर छ, त्यसलाई हामीले एउटा सेन्टरमा मात्र रहेर प्रभावित भइरहेका छौँ। जस्तो मानौँ मैले आज मात्र हेरेको थिएँ, त्यो तथ्याङ्क कति रियल हो। सुर्खेतको चाहिँ सङ्क्रमण दर 29% पुगेको छ भन्ने एउटा तथ्याङ्क एउटा सामाजिक मिडियामा राखेको तथ्याङ्क भेटेको थिएँ। अथवा कतिसम्म सही हो भन्ने कुरा मैले एक्सप्लोर गरेको छैन। भनेपछि सुर्खेतको 29%लाई मात्रै हेरेर हामीले चाहिँ अगाडि योजना बनाएका छौँ कि अब जुम्लामा त्यहाँ 0% पनि रहन सक्छ अथवा 1% रहन सक्छ र अझै गाउँतिर हेर्ने भने गाउँतिरको त प्रभाव एकदम न्यून छ हैन। त्यो अवस्थामा त गाउँमा त विद्यालयहरू हामी सहज रूपमा चलाउन सक्छौँ। सामाजिक दूरी कायम गरेर उनीहरूलाई चाहिँ स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएर र अलिकति उनीहरूलाई हेल्थ सम्बन्धी कन्सियस प्रोग्रामहरू चलाएर अथवा उनीहरूलाई हामीले एउटा सानो हेल्थ सम्बन्धी केही भनौँ अन्तर्क्रिया कार्यक्रम अथवा उनीहरूलाई अवेरनेस प्रोग्राम राखेर त्यो अनुसार यसरी सरसफाइ गर्नुपर्छ, यो गर्नुपर्छ भने विद्यालय त्यहाँ सहज रूपमा चलाउन सकिन्छ। त्यस्तै गरी अर्को उच्च शिक्षालाई हामी के गर्न सक्छौँ त भन्दा मोबाइल टिचिङ लागू गर्न सक्छौँ र त्यसमा चाहिँ जो विद्यार्थीहरू
हाम्रा विद्यार्थीहरू जो युनिभर्सिटी एजुकेसनका विद्यार्थीहरू छन् उनीहरू विभिन्न गाउँहरूमा छन्। विभिन्न गाउँ त्यही गाउँमा उनीहरूलाई ल केही किसिमको योजना तिमीहरू बनाएर त्यसलाई अगाडि बढाउन सक्छौ है, त्यो योजनाबाट तिमीहरूले आफ्नो कम्युनिटीलाई सिकाउन सक्छौ है भनेर मोबाइल टिचिङको विधि पनि हामीले अपनाउन सक्छौँ। शिक्षा मन्त्रीज्यूको कुरा अनुसार त यो शैक्षिक सेसन चाहिँ यसरी जान्छ, वैकल्पिक विधिबाट जानुपर्छ भन्ने कुराहरू आएको छ। र यदि दसैँ पछाडि शैक्षिक संस्था फिजिकल्ली रूपमा खुल्ने भए तापनि त्यहाँको सेसन त कोल्याप्स भयो नि त, किनकि दसैँ पछाडि त त्यहाँका विद्यार्थीहरू त अब त्यहाँ त चिसो हुन्छ, त्यहाँ त बिदा भइहाल्छ, त्यहाँ शैक्षिक सेसन त कोल्याप्स हुन्छ। त्यसकारण अब त्यहाँका विद्यार्थीहरूको लागि यो 1-2 महिना टाइममा पनि हामीले केही कुराहरू सिकाउन सक्यौँ भने उनीहरू सिकाइ उपलब्धि केही होला। सरकारले असार 1 गतेदेखि वैकल्पिक सिकाइ कक्षा सञ्चालन गरे पनि त्यो प्रभावकारी हुन नसकेको अमरज्योति माविका प्राचार्य खगेन्द्र थापाले बताउनु भयो। सरकारले शैक्षिक सत्र नै घोषणा गरेर पठन पाठन गराउनु पर्ने उहाँको भनाइ छ। महामारीसँगै जीवनशैली नै रूपान्तरण गर्नुको विकल्प नरहेको प्राचार्य थापाले बताउनु भयो। यो चाहिँ कहिले सकिन्छ भन्ने कुरा कसैले टुङ्गो भएन, यो अझै बढ्दैको स्थिति छ र यो एक प्रकारले हाम्रो जीवनशैली नै हुनसक्छ। हामीले हाम्रो जीवनशैलीमा रूपान्तरण गर्नुपर्छ र जीवनशैली रूपान्तरण गरेर सुरक्षित हुँदै हामी अगाडि जाने हो। र अहिलेसम्म प्रयोग गरेका हाम्रा उपायहरू रेडियो प्रयोग गर्ने, टेलिभिजन प्रयोग गर्ने र हाम्रो अनलाइन क्लासहरू चलाउने, कन्ट्याक्ट सेसन चलाउने र डिस्टेन्स मोडबाट क्लासहरू चलाउने गर्नुपर्छ। र सरकारले एउटा मात्रै के हो भन्दाखेरि हेर्दाखेरि टिचरहरूले नगरेको जस्तो देखिने, तर खास गरी यो टिचरहरूको समस्या छैन, टिचरहरू पनि लाग्नु भएको छ भित्रभित्र। सरकारले शैक्षिक वर्ष घोषणा गरिदिनु पऱ्यो। शैक्षिक वर्ष असार 1 गते हो, साउन 1 गते हो, भदौ 1 गते हो अथवा असोज 1 गते हो। संसारभरि छ, संसारभरिका स्कुलहरू चल्न थालेका छन्। अनि चीनले पनि रिओपनिङ कन्सेप्ट भइसक्यो, नेपालमा पनि चलाउनु पर्छ। हिजोको जस्तो गरी चलाउन सकिँदैन होला, आलो पालो गरेर डिस्टेन्स लर्निङको मोडमा। र यो अनलाइन सक्नेहरूले अनलाइनबाट चलाउने र अनलाइनबाट चलाउँदा पनि हाम्रो मूल्याङ्कनको पाटो चाहिँ अलिकति कमजोर भयो। कतिपय फिजिकली इन्भल्भमेन्ट कुराहरू छ, त्यो चाहिँ समस्या छ। हामीले अलिकति यो प्र्याक्टिकल टेक्निकल एजुकेसनमा पनि प्रब्लम छ, किनभने प्र्याक्टिकल हुन्छ हाम्रो सेल्फ डिस्टेन्समा। कि त्यो गर्नु पऱ्यो कि चाहिँ हामीलाई सुरक्षित मोडमा आलो पालो गरेर कन्ट्याक्ट सेसनमा क्लास लिन दिने वातावरण गराउनुपर्छ। र हामी त्यो गर्छौँ र हाम्रो प्र्याक्टिस पनि छ, निरन्तर हामी लागेका पनि छौँ। र अरूलाई पनि जो पर्खेर बसेका छन्, सरकारले कहिले सिटी बजाउँछ र हामी स्कुल चलाउँला भनेर बस्नुभएका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो चाहिँ सहज हुन्थ्यो होला। र मेन गरी शैक्षिक सत्र सरकारले घोषणा गर्नुपर्छ। कहिलेदेखि हो शैक्षिक सत्र घोषणा गर्यो भने हामी कसरी नै पढौँ, रेडियोबाट पढौँ, टेलिभिजनबाट पढौँ, अनलाइनबाट पढौँ, केही न केही त गरौँ। सरकारले मात्रै कोभिड-19 को डर छ र टिचरलाई छैन। र हामीले फेरि अतिरिक्त पैसाको माग, इन्सुरेन्सको माग सरकारसँग चाहिँ एकदम जबरजस्ती गरेर हामीले देऊ भनेको त होइन नि। हामीले अहिले पनि भनेको के हो भन्दाखेरि शैक्षिक सत्र घोषणा गर, सुरक्षित वातावरण बनाइदेऊ, अलिअलि स्वास्थ्य सामग्रीहरू स्कुलमा उपलब्ध गराइदेऊ र जहाँ सङ्क्रमितहरू छैनन् त्यस्तो ठाउँमा स्थानीय निकायले चाहिँ अलर्ट गर्न पर्यो। केन्द्र सरकारले स्थानीय निकायले तालमेल गरेर पढाउने कुरा गर्ने, तर स्थानीय निकायका साथी सङ्घीयहरू, जनप्रतिनिधिहरूले त्यो कुरामा चाहिँ आँट नदेखाउनु, तागत नदेखाउनु। सरकारले अझै पनि महामारीको अवस्थामा शैक्षिक सत्र कसरी अगाडि बढाउने भन्ने बारे अहिलेसम्म कुनै निर्णय गरेको छैन। निजीतर्फ पनि अनलाइनबाट कक्षा चलाएका धेरैजसो विद्यालयले अभिभावकबाट शुल्क नपाएपछि बन्द गरिसकेका छन्। सरकारले तत्काल नै उपयुक्त कदम चाल्नुपर्ने देखिन्छ। वीरेन्द्रनगरका 17 जना सहित कर्णालीमा थप 28 जनामा कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण पुष्टि भएको छ। प्रदेशका 5 जिल्ला र अन्य प्रदेशका 1 जिल्लाका व्यक्तिहरूमा सङ्क्रमण पुष्टि भएको छ। कर्णाली प्रदेश अस्पताल, पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्के, चौरजारी अस्पताल प्रयोगशाला रुकुम पश्चिम र दैलेख अस्पताल प्रयोगशालामा गरिएको PCR परीक्षणमा बुधबार 28 जनामा सङ्क्रमण पुष्टि भएको हो। नयाँ सङ्क्रमित मध्ये सुर्खेतका 17 जना, रुकुम पश्चिमका 4 जना, सल्यान र दैलेखका 2-2 जना, जाजरकोट, मुगु र चितवनका 1-1 जनामा सङ्क्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेवा महाशाखाले जनाएको छ। यो सँगै प्रदेशभर कोरोना सङ्क्रमितको सङ्ख्या 2719 पुगेको छ। गत 24 घण्टामा आरटी-पीसीआर विधिबाट नयाँ पोजिटिभ सङ्ख्या 28 जना मध्ये जिल्लागत आधारमा सुर्खेत जिल्लाको 17 जना, रुकुम पश्चिमबाट 4 जना, दैलेख जिल्लाको 2 जना, सल्यान जिल्लाको 2 जना, जाजरकोट 1 जना, मुगु 1 जना र अन्य प्रदेश 1 जना गरी 28 जना हुनुहुन्छ। र लैङ्गिक आधारमा पुरुष 19 जना र महिला 9 जना हुनुहुन्छ भने उमेरगत आधारमा 10 देखि 59 वर्षका 27 जना र 60 वर्ष माथिको 1 जना हुनुहुन्छ। महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार बुधबार प्रदेशमा थप 14 जना कोरोना मुक्त भएका छन्। प्रदेशमा हालसम्म कोरोनाको सङ्क्रमणबाट मुक्त हुनेको सङ्ख्या 2354 पुगेको
महाशाखाले जनाएको छ। पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमण निको भई डिस्चार्ज हुनेको विवरण यस प्रकार रहेको छ। प्रदेश अस्पताल सुर्खेतबाट 6 जना पुरुष र 4 जना महिला हुनुहुन्छ। त्यस्तै गरी वीरेन्द्रनगर आइसोलेसन सेन्टर सुर्खेतबाट 1 जना पुरुष, भैरवी आइसोलेसन सेन्टर दैलेखबाट 2 जना पुरुष, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट 1 जना महिला गरी जम्मा 14 जना डिस्चार्ज हुनुभएको छ। यससँगै हालसम्म निको भई डिस्चार्ज हुनेको जम्मा सङ्ख्या 2354 जना रहेको छ। बुधबारसम्म प्रदेशभर 359 जना कोरोनाका सक्रिय सङ्क्रमित रहेको प्रदेश स्वास्थ्य सेवा महाशाखाले जनाएको छ। कर्णालीमा हालसम्म कोरोनाका कारण 6 जनाको मृत्यु भइसकेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले मन्त्री स्तरबाट गरेको भूमि किता कार्ड सम्बन्धी निर्णयमा संसदीय समितिले असन्तुष्टि व्यक्त गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले नियमावली नबनेको अवस्थामा भूमि व्यवस्था मन्त्री पद्मा कुमारी अर्यालले मन्त्री स्तरबाट भूमिको किता कार्ड गर्ने निर्णय गर्नु गलत भएको भन्दै असन्तुष्टि व्यक्त गरेको हो। समिति सभापति पूर्णकुमारी सुवेदीले मन्त्री स्तरबाट भएको उक्त निर्णयले कानुनलाई व्यवस्था गरेको बताउनु भयो। 2070 सालदेखि भूमि किता कार्ड गर्न रोक लगाइएको अवस्थामा पछिल्लो समय ऐन बनेको र त्यसको नियमावली नबन्दै मन्त्री स्तरबाट किता कार्ड गर्ने निर्णय हुनु कानुन विपरीत भएको सभापति सुवेदीले बताउनु भयो। पहिलो कुरो भूउपयोग ऐन जुन भूमिको वर्गीकरण गरेको छ, यो ऐन अनुसार अब यो ऐन त सबैतिरबाट पास भइसक्यो। अब यो नियमावली भएपछि यो पूर्णता हुन्छ। त्यो नियमावली बनाउनु पर्थ्यो र यी ऐन अनुसारका संरचनाहरू बनाउनु पर्थ्यो र त्यो बनाइसकेपछि मात्रै यो किताहरूको विषयमा अहिले ल किता त फुकाइदियौँ, तर कुन वर्गमा पर्छ त नि त्यो भूमि? कसैले त खेतीयोग्य जमिन, आवासीय जमिन, सिमसारको जमिन अथवा वन क्षेत्रको जमिन कुनै न कुनैसँग जोडिएको चाहिँ किता कार्ड गरेको भएदेखि त त्यो त ऐन विपरीत हुन्छ, त्यो त कानुन विपरीत हुन्छ। त्यसो हुँदाखेरि यति काम गरिसकेपछि मात्रै यो कामको सुरुवात गरिदिएको भए राम्रो हुन्थ्यो। कानुनी प्रक्रिया पुरा नगरिकन गर्दाखेरि को परिणाम फेरि पनि त हामीले सोच्नुपर्ने हुन्छ। त्यसको परिणाम राम्रो हुन्छ या नराम्रो। कानुन पुरा भइसकेपछि त कार्यान्वयनमा जाने हो, एक्सनमै जाने हो। त्यो त फेरि पर्खेर बस्ने कुरो हुँदैन। अब कानुन नै अब कानुन बनिसकेको छ, त्यो कानुनको पूर्णता नहुँदै फेरि हामीले त्यो बिचमा गरेका कामहरूले फेरि आफैलाई पनि आलोचित बनाउँछ कि भन्ने विषयमा हामी सचेत हुनुपर्छ। मन्त्रालयले गरेको उक्त निर्णयप्रति सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाकै भारतीय सङ्गठनले पनि विरोध जनाएका छन्। अखिल नेपाल किसान महासङ्घले विज्ञप्ति नै निकालेर भूमाफियाहरूको प्रभावमा परि भएको निर्णय तत्काल खारेज गर्नुपर्ने माग गरेका हुन्। महासङ्घका सदस्य नरेन्द्र खड्काले पार्टीको नीति विपरीत मन्त्री अर्यालले निर्णय गरेको बताउनु भयो। उहाँले भूमि किता कार्ड गर्न दिने निर्णय पार्टीको नभएकोले बिचौलियाको प्रभावमा परि भएको हुन सक्ने बताउनु भयो। भदौ 18 गते माननीय भूमि सुधार मन्त्रीज्यूको मन्त्री स्तरीय निर्णयबाट भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले आफैले गरेको विगतको निर्णय उल्टाएर जो कृषि भूमिको गैर कृषि क्षेत्रमा चाहिँ प्रयोग नहोस्, कृषि क्षेत्र जो खाद्यान्न उत्पादनका लागि, कृषि उत्पादनका लागि हुनुपर्ने हो, त्यो भूमि दुरुपयोग नहोस् भन्नका लागि यसको किता कार्ड रोक्ने, किता कार्ड रोकेर यसको चाहिँ मूलतः बेचबिखन रोक्ने, खण्डीकरण रोक्ने जस्तो कुराहरू जे गरेको थियो त्यो हट्नु, त्यसको विपरीत त्यसलाई उल्टाउने निर्णय हुनु दुर्भाग्यपूर्ण छ। दीर्घकालीन गम्भीर समस्याहरू हुन्छन्। एकातिर सुशासनको हिसाबले समस्या हुन्छ, अर्कोतिर प्लटिङको हिसाबले त्योसँग जोडिएका अरू धेरै विकृति विसङ्गतिहरू छन्, त्यतातिरको समस्या हुन्छ। किसानहरूको जमिन चाहिँ अत्यन्तै सस्तो मूल्यमा लिने र महँगोमा बेच्ने हिसाबले बजारको सबै स्थितिमै प्रभाव पर्छ भने अर्कोतिर व्यापक रूपमा खाद्य सुरक्षामा यसले गम्भीर असर पर्छ। मन्त्रालयको यस निर्णयबाट कृषि भूमिलाई गैर कृषि क्षेत्रमा लैजाने बाटो खुलेको र यसले किसानसँग सस्तोमा भूमि लिई महँगोमा बेच्ने पुरानै प्रविधिलाई बढुवा दिएको खड्काले बताउनु भयो। उहाँले भूमिलाई किता कार्ड गर्न दिए कालो धन भूमिमा जाने र यसले कृषि भूमिको नाश गराउने मात्र नभई देशमा भ्रष्टाचारलाई समेत बढाउने उहाँले बताउनु भयो। यस्तो निर्णयबाट भोलिको दिनमा देशमा खाद्यान्न उत्पादन नै नहुने स्थिति आउन सक्ने खतरा बढेको समेत बताउनु भयो। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति सभापति रामनारायण बिडारीले विद्यमान ऐनहरू भ्रष्टाचारको कारक बनेको बताउनु भएको छ। विद्यमान ऐनहरूको व्यापक दुरुपयोग भएका कारण नेपालमा भ्रष्टाचार बढी हुने गरेको उहाँले बताउनु भयो। नेपाल कानुन समाजको प्रतिवेदन बुझ्दै सभापति बिडारीले ऐनहरूको व्यापक दुरुपयोग हुँदा सरदर 50% भ्रष्टाचार हुने गरेको बताउनु भयो। भ्रष्टाचार गर्नलाई ऐनहरू एउटा खुड्किलो भन्ने गरेको उहाँको भनाइ छ।
सरकारले ल्याएका हरेक विधेयकहरू जस्ताको तस्तै पारित गर्ने परिपाटीले संसदको औचित्य छ कि छैन भन्ने प्रश्न पनि उठाउने गरेको उहाँले बताउनु भएको छ। त्यही यसैको कारणले पनि नेपालमा सरदर 50% भ्रष्टाचार यसैबाट हुन्छ। भ्रष्टाचार गर्नलाई एउटा खुड्किलो बनाएको छ। सरकारले ल्याएको कुरा फेल गर्न नहुने भएको र संसदमा बहुमतै भएको हुनाले यसको के औचित्य हो त? विपक्षीले जति कराए पनि ऊ अल्पमतमा हुन्छ, पास हुने कुरो भएन विपक्षी दलमा रहेकाहरूको। अब बहुमत चाहिँ सरकार बहुमत भएकै कारणले सरकार बनेको छ। त्यस कारणले संसदको औचित्यता छ भन्ने प्रश्न समेत उठ्न सक्ने अवस्था भए हुनाले हामीले विधेयकहरू प्रस्तुत गर्दा स्वतन्त्र छाड दिने परम्परा चाहिँ अभ्यास र कानुन बनाउनु पर्यो। त्यसकारण हामीले व्यापक रूपमा भनिरहेका छौँ यो डेलिगेटेड लेजिस्लेसन बनाउने पनि एउटा छुट्टै मापदण्डसहित तोकिएको ऐन चाहियो। अब प्रतिनिधि सभाले पठाएकोलाई हामीले चाहिँ नि उल्टाइदिएको छ। हामीले गरेको कुरा प्रतिनिधि सभामा गएर कति कुरा सकिएको छ, उल्टाएका छ। त्यसकारण बुझेर कुराहरूमा राष्ट्रिय सभाको औचित्य चाहिँ छ। तर मेरो चाहिँ कुरा छ होल संसदको औचित्य छ कि छैन। होल संसदको औचित्य छ कि छैन भनेर प्रश्न किन गरिन्छ भन्दा सरकारले बजेट ल्याउँछ, ल्याएको बजेट एक अक्षर तलमाथि पऱ्यो भने त्यो चाहिँ नि सरकारले राजीनामा दिनुपर्छ भनेर पढाइन्छ। फेरि के पनि परिवर्तन नहुने भए त्यो 3 महिना लगाएर किन रिसर्च गराए? त्यत्रो खर्च करोडौँ करोड खर्च गराएर त्यस कारणले अर्थ विधेयक पनि परिवर्तन हुन्छ भन्ने मान्यता राख्नु पर्यो। संशोधन हुन्छ, सरकारले ओके गरेपछि भइगयो भन्नेसम्म गरिएन भने विपक्षी अल्पमतमा भएको कार्य उसको कुरा सुनिँदैन। सत्ता पक्ष बहुमतमा भएको हुनाले सत्ताले जे ल्याउँछ त्यही गर्छ भनेपछि संसद के चाहियो? के पनि नगर्ने विधेयक जे ल्याउँछ त्यही पास हो नि, आर्थिक विधेयक जे ल्याउँछ त्यही पास हो नि भएपछि यस्तोलाई सुधार गर्ने हाम्रै हातमा छ। हामीले सुधार गर्न सक्छौँ। सुधार्यो भने मात्रै संसद आवश्यक छ भन्ने कुरो देखाउन सकिन्छ भन्ने। विधान व्यवस्थापन समितिका सभापति परशुराम मेगी गुरुङले संसदबाट विधान सम्बन्धी 10% काम समेत हुन नसकेको बताउनु भयो। हामीले यो विधान सम्बन्धी काम मेरो आफ्नो चाहिँ अहिलेको अनुभवमा भन्नुहुन्छ भने हामीले संसदबाट 10% पनि गरिराखेका छौँ जस्तो चाहिँ मलाई लाग्दैन। कारण यसको के हो भन्दाखेरि विधानलाई हामी एउटा कानुनको मुख्य स्रोतको रूपमा मान्छौँ र त्यहाँबाट कानुनको उत्पत्ति हुन्छ, निर्माण हुन्छ र अब कानुनका स्रोतको बारेमा पनि हामी अरू थुप्रै छलफल गर्न सक्छौँ। संविधान लगायत थुप्रै कुराहरू होलान्, अर्को बाटो भयो। अब खास गरिकन यो विधानको यो कार्य प्रकृतिको हिसाबले हेर्दाखेरि यसका 3टा चरणहरू, एउटा पूर्व काम गर्नुपर्ने कुराहरू प्री लेजिस्लेसनको कुरा भयो, अर्को विधायकी कार्य भयो र त्यस पछाडि ऐन बनिसके पछाडि त्यसलाई हेर्ने पोस्ट लेजिस्लेसनको यो 3टा पाटो चरण कामको प्रकृतिले हेर्दा यसरी हेर्न सकिन्छ। र यो 3टै कामहरूलाई मा जति चाहिँ संसद र सभासदहरूको समय जानुपर्ने हो। वास्तवमा मैले यसो हेर्छु यो यति धेरै काम छन्, त्यो काम चाहिँ वास्तवमा चाहिँ यो 3टै विधानका यो 3टै प्रकृतिको काममा संसदले काम गर्ने हो भने विधायकहरूलाई त पानी पिउने पनि फुर्सद नहुनुपर्ने हो वास्तवमा भन्ने हो। तर न हामी त्यो प्री लेजिस्लेसनमा नै धेरै काम गरिराखेका छौँ, न ड्युरिङ लेजिस्लेसनमा नै त्यो भने जसरी काम गर्न सकिराखेका छौँ। सांसद राधेश्याम अधिकारीले कानुनको स्थिरता नहुँदा निम्ति नै अस्थिरताले नराम्रो परिणाम दिने बताउनु भयो। गत आर्थिक वर्षमा सार्वजनिक खरिद ऐन 5 पटक संशोधन भएको स्मरण गर्दै उहाँले लाग्नै नसक्ने ऐन उल्लेख गरेर नियमावली, निर्देशिका र विनियमावली बन्ने गरेको बताउनु भयो। एक आर्थिक वर्षभित्र 5 पटक सार्वजनिक खरिद नियमावली चाहिँ संशोधन भनेपछि त्यो त दूरदृष्टि राखेर गरेको काम त ठहरिएन नि। नियम भने पनि कानुन हो। कानुनको स्थिरता भएन भनेदेखि, कानुन चाहिँ पटक पटक तिनै कुराहरूमा फेरबदल भइरह्यो भनेदेखि त्यसले ल्याउने जुन अस्थिरता छ त्यो त चाहिँ साह्रै नै खराब हुन जान्छ। तर हाम्रो अनुभवले त के देखायो भन्दाखेरि लाग्नै नसक्ने ऐनको उल्लेख गरेर चाहिँ पनि नियमावली बनाएको, लाग्नै नसक्ने चाहिँ
ऐन उल्लेख गरेर निर्देशिकाहरू बनाएको, लाग्नै नसक्ने ऐन लगाएर चाहिँ के अरे यो विनियमावलीहरू बनाएको देखियो। त्यस्तोमा एउटा मन्त्रालयको कुरा गर्नुपर्दा कृषि मन्त्रालयमा कतिवटा निर्देशिका कसको पाना बन्यो भन्ने कुरा कसैले थाहा छैन। सचिवलाई थाहा छैन, महानिर्देशकलाई थाहा छैन, मन्त्रीलाई थाहा छैन। यो बेहाल छ भनेपछि यी सबै कुरालाई चाहिँ हामीले अब बिस्तारै के छ भनेदेखि यसलाई चाहिँ अध्ययन गर्दै एक दिनमा सकिने काम रहेनछ। यो चाहिँ यो टेक्निकल काम हो। यो चाहिँ यो फेरि कस्तो छ भने हामीहरू तल र माथि परेका छौँ। माथि व्यवस्थापन समितिको मिटिङ छ, हामी यहाँ प्रत्याश हेर्छौँ। कुरा चाहिँ कस्तो छ भन्दाखेरि नङमासु जस्तो छ र यो वास्तवमा दुईटैको बिचमा चाहिँ एकदम मिलाएर जानुपर्ने कुराहरू छ। हामीले पटक पटक यहाँबाट देखिएका कुराहरूलाई माथि उठाउँछौँ। ऐन बनाउँदाखेरि विधेयकहरू पास गर्दाखेरि हामी उठाइरहेका छौँ। नेपाल कानुनी समाजले समितिलाई शिक्षा ऐन 2028, विद्युत ऐन 2049, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2054, सहकारी ऐन 2074, जनस्वास्थ्य सेवा ऐन 2075 र वातावरण संरक्षण ऐन 2076 को अध्ययन गरी प्रतिवेदन बुझाएको हो। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको दौरान ब्याडमिन्टन खेलका सामग्री खरिद तथा वितरणमा भएको अनियमितता भएपछि राष्ट्रिय खेलकुद परिषदले छानबिनका लागि उपसमिति गठन गरेको छ। खेलमा भएको अनियमितताको चौतर्फी आलोचनापछि राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्य गोविन्द भट्टराईको संयोजकत्वमा छानबिन उपसमिति गठन भएको थियो। उपसमितिलाई तोकिएको 21 दिनको समय सीमा सकिएपछि पुनः छानबिन उपसमितिको म्याद 15 दिन थप गरिएको छ। सागमा ब्याडमिन्टनको म्याट र खेलाडीको जुत्तामा अनियमितता भएको विषयमा चौतर्फी आलोचना भएपछि युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले साउन 30 गते राष्ट्रिय खेलकुद परिषदलाई पत्र मार्फत भ्रष्टाचार छानबिन गर्न निर्देशन दिनुभएको थियो। त्यस अनुरूप राष्ट्रिय खेलकुद परिषद बोर्ड सदस्य समेत रहेका गोविन्द भट्टराईको नेतृत्वमा उपसमितिले अध्ययनलाई तीव्रता दिएको थियो। 21 दिनभित्र प्रतिवेदन बुझाउनु भने पनि राजधानीमा जारी निषेधाज्ञाका कारण अझै पुरा भएको छैन। उपसमिति संयोजक भट्टराईले केही बयानहरू लिन बाँकी रहेको भन्दै बाँकी प्रमाण जुटाउने काम अन्तिम चरणमा पुगेको र थप गरिएको म्यादमा पुरा हुने बताउनु भयो। हाम्रो विषयसँग सम्बन्धित अधिकारीहरूलाई केही डकुमेन्टहरू हामीलाई उपलब्ध गराइदिनुहोस् जुन आर्थिक पक्षसँग, स्टोरसँग, खरिदसँग, वितरणसँग सम्बन्धित रहेको छ त्यो उपलब्ध गराइदिनुहोस् भनेर हामीले उहाँहरूलाई रिक्वेस्ट गर्न सुरु गरेका छौँ। देखि उहाँहरूले अब केहीले भोलिसम्ममा केहीले अलिकति खुकुलो भएपछि निषेधाज्ञा खुकुलो भएपछि किनकि एकजनाको मात्रै दराजमा एकजनाको मात्रै हातमा त्यो डकुमेन्ट नहुन सक्छ, त्यहाँ निकै कर्मचारीहरू संलग्न हुनुपर्ने हुनसक्छ। त्यसपछि केही व्यक्तिसँग मात्रै केही कुराहरू सोधपुछ गरेर निष्कर्षमा पुग्न नसकिने हुनसक्छ। त्यसो हुँदा ती क्षेत्रमा संलग्न रहेका केही निकै व्यक्तिहरूसँग पनि कुराकानी गर्नुपर्ने भएको हुनाले हामीले अलिकति यो अफिस सञ्चालन सुरु भएपछि गर्दा सहज हुन्छ भन्ने कुरा पनि भइरहेको छ। तसर्थ हामी भोलिदेखि राष्ट्रिय खेलकुद परिषद क्षेत्रमै गएर केही कामहरू अगाडि बढाउँछौँ र अब आगामी दिनदेखि चाहिँ सहज वातावरण भयो भने तोकिएको समयमा हामी हाम्रो तर्फबाट प्रतिवेदन चाहिँ सम्बन्धित निकायलाई हामी प्रस्तुत गर्छौँ। त्यसमा हामी ढुक्क छौँ। 21 दिने समय सीमामा भट्टराईको नेतृत्वको 5 सदस्यीय उपसमितिले प्रारम्भिक चरणको गृह कार्य सम्पन्न गरेको छ। समय थप भएपछि बयान लिने काम भएको छ। सम्बन्धित क्षेत्रबाट कागजपत्र लिने काम भइरहेको उहाँले बताउनु भयो। केही व्यक्तिहरूसँग छलफल गरेर मात्रै निष्कर्षमा पुग्न सकिने अवस्था नभएको र बयान लिनुपर्ने व्यक्तिहरू केही उपत्यका बाहिर भएकोले समय लागेको उहाँको भनाइ छ। यो पत्र बुझ्यौँ, पत्र बुझेको त्यसको भोलिपल्टबाट निषेधाज्ञा सुरु भयो र आज हामी 3 हप्ता बिताइसक्यौँ। तसर्थ त्यो समयको बिचमा पनि केही प्रारम्भिक कामहरूको सुरुवात हाम्रो कार्य थियौँ। केही सामग्रीहरू सङ्कलन काम, जुम मार्फत केही डकुमेन्टहरू सङ्कलन गर्ने, केही व्यक्तिहरूसँग जुम मार्फत भेट्ने कामहरू पनि गर्दै रहेको अवस्थामा अब ठ्याक्कै हाम्रो समयावधि चाहिँ निषेधाज्ञा लकडाउनले खायो। त्यसपछि अब यो कामलाई सम्पन्न गर्नु नै छ भन्ने हिसाबले यो हाम्रो छानबिन उपसमितिको म्याद 15 दिन थपिएको कुरा तपाईँले जुन भन्नुभयो त्यो साँचो नै हो। यसका अलावा उपसमितिले 7 दोबाटो स्थित राष्ट्रिय खेलकुद परिषद परिसरमा भएको रुख कटानको बारेमा पनि छानबिन गरिरहेको छ। हवस् त आजका लागि सुनगाबा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक।
सरकार अनिर्णयको बन्दी हुँदा महामारीका कारण शैक्षिक क्षेत्र अन्यल। हालकै अवस्थामा शैक्षिक संस्थाहरू सञ्चालन गर्न सकिने सरकारवालाहरूको ठहर। वीरेन्द्रनगरका 17 जना सहित कर्णालीमा थप 28 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेशमा संक्रमितको संख्या 2719 पुग्यो। मन्त्री स्तरबाट गरेको भूमि कित्ताकाट सम्बन्धी निर्णयमा संसदीय समितिको असन्तुष्टि। कित्ताकाट गर्ने निर्णय कानुन विपरीत भएको सभापति सुवेदीको भनाई। विद्यमान ऐनहरू भ्रष्टाचारको कारक बनेको प्रत्यार्जित व्यवस्थापन समिति सभापति बिडारीको भनाई। विधेयकहरू जस्ताको तस्तै पारित हुनुले संसदको औचित्यमाथि प्रश्न। ब्याडमिन्टन खेलका लागि सामग्री खरिदमा अनियमितता भएपछि छानबिन उपसमिति गठन। उपसमितिद्वारा प्रारम्भिक चरणको गृह कार्य सम्पन्न। हवस् त अहिलेका लागि सुनगावा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungavatv@gmail.com र सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।